साथीहरु आजको भिडियोमा हामीले कुनै पनि क्यारेक्टरलाई हाम्रो क्यारेक्टर क्रिएटरमा मेकअप कसरी लगाइदिने भनेर मैले आज सिकाउने छु। त्यसको लागि तपाईले पहिले क्यारेक्टरलाई सिलेक्ट गरेर जे प्रेस गर्नुस् र यता यो अपीयरेन्समा गएर मेकअप सेक्सनमा गएर एक्टिभ एडिटर गरिदिनुस्। त्यसपछि अलिकति टाइम लिन्छ। त्यसपछि यस्ता देखाइदिन्छ है खोलिसकेपछि र जे प्रेस गरेर फेरि एकपटक फेसमा जुम इन गर्छु र अब यहाँ आइब्रो भन्ने छ सुरुमा यो अटोमेटिक आएर बसेको छ क्यारेक्टरको आइब्रोको। त्यस्तै गरी यता कन्टेन्ट ट्याबमा गएर मेकअप भन्ने सेक्सनमा गएर यहाँ फुल मेकअपमा गएर हेर्न सक्नुहुन्छ। एउटा मेकअप चुज गर्नुस् यहाँबाट र यसलाई ड्र्याग गरेर क्यारेक्टरमा छोड्दिनुस्। सरी क्यारेक्टरमा लगाइसकेपछि आइब्रोको तलपट्टि अथवा माथिपट्टि यसरी सब फुल मेकअप राखेको कारणले सबै मेकअप एकैचोटि आएको छ। सबै मेकअपको यहाँ देखाएको छ है। र अब तपाईलाई आइलाइनर चाहिदैन भने अथवा यसले कम गर्न छ भने यसलाई सिलेक्ट गरेर र यता तलबाट ब्राइटनेस यसको ब्राइटनेस हेर्न सक्नुहुन्छ है। यसरी ब्राइटनेस चेन्ज गर्न सक्नुहुन्छ। यसको कलरहरु ब्ल्याक राखिदिन्छु। यो यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ यसरी। र स्याचुरेसन यसलाई पनि त्यस्तै गरी सबैमा अप्सन छन् है। सबै अप्सनलाई तपाईले यसरी चेन्ज गरेर हेर्नुस्। सबै म्यापको छुट्टै कलर छ। र आई स्याडोको पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसलाई क्लिक गरेर तलबाट ब्राइटनेस चेन्ज गर्न सक्नुहुन्छ। यस्तै गरेर आई स्याडोको पनि ब्राइटनेसहरु चेन्ज गर्न सक्नुहुन्छ। यस्तै गरी सबै लिपस्टिकको पनि यसरी ब्राइटनेस कलर ओपासिटी सबै चेन्ज गर्न सक्नुहुन्छ है। कलर ओपासिटीलाई चेन्ज गर्छु है। यसरी हटाउन पनि सक्नुहुन्छ र थोरै पनि यसरी थोरै लिएर आउनु भयो भने थोरै आउँछ र यता फुल गर्नु भयो भने धेरै रेड हुन्छ है। यसरी मेकअप चेन्ज गर्न सक्नुहुन्छ। यहाँ धेरै मेकअप छन् अरु पनि छुट्टै एउटा राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ है। त्यसपछि अब मैले लिप्सलाई सिलेक्ट गरेर राइट क्लिक र यसलाई एकपटक डिलिट गरे भने यसको यहाँबाट लिपस्टिक यसरी हटाउन सक्नुहुन्छ। जुन मेकअप तपाईलाई बढी लाग्छ यहाँबाट हटाउन सक्नुहुन्छ। आइलाइनर यसलाई पनि हटाउन सक्नुहुन्छ। राइट क्लिक र डिलिट गर्न सक्नुहुन्छ। यसको कन्टर यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। डिलिट गरिदिन्छु है।
यहाँ गयो प्लस यसलाई पनि राइट क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ मेकअपलाई राख्न पनि सक्नुहुन्छ डिलिट गर्न पनि सक्नुहुन्छ अब यहाँबाट तल जानुस् फाउन्डेसनमा फाउन्डेसन पनि राख्न सक्नुहुन्छ काउन्टर यसरी एउटा चुज गरेर यसमा चाहिँ छोड्दिनुस् एड गरिदिनुस् रिप्लेस गर्नुभयो भने पहिलाको सिधा रिप्लेस हुन्छ है यो आयो हैन अब यसलाई अलिकति कम गर्नु छ भने काउन्टरमा क्लिक गर्नुस् र तलबाट ब्राइटनेसलाई अलिकति कम गर्नुस् है यस्तै तल ब्लस यहाँ ब्लस राखिसकेको छ हाइलाइट आई मेकअप यहाँ छोटे छोटे मेकअप छ आईको लागि आइलाइनर है आई स्याडो आइल्यासेस सबै चीज यसरी चेन्ज गर्न सक्नुहुन्छ लिपस्टिक्सको कलर पनि छ यहाँ है कस्तो कलर राख्न चाहनुहुन्छ भने त्यही अनुसार राख्न सक्नुहुन्छ जस्तै मैले रेड राखेँ धेरै रेड आएको छ यसलाई अलिकति कम गर्नको लागि यहाँबाट लिपलाई सेलेक्ट गर्नुस् र यसको कलर ओपासिटीलाई कम गरिदिनुस् त्यसपछि आइब्रो पनि छ आइब्रो कस्तो खालको आइब्रो चाहिन्छ तपाईलाई यो आइब्रो चाहिदैन भने यहाँबाट डिलिट गरिदिनुस् अथवा डाइरेक्ट यहाँबाट ड्र्याग गरेपछि रिप्लेस कि एड भनेर आउँछ त्यही गर्न सक्नुहुन्छ राइट क्लिक डिलिट त्यसपछि यहाँबाट आइब्रो हट्यो यहाँबाट यो फिमेल बेस फिमेल आइब्रो देखाइदिन्छु आइब्रोको पनि सेटिङ छन् आइब्रोमा गएर यता आइब्रोको छोटा छोटा सेटिङ छन् ब्राइटनेस छ आइब्रोको ब्राइटनेस धेरै छ यहाँ त्यस्तै तल यस्तो छ जेन्ट्सको मेकअप स्किन जेन टुल्स पनि छन् स्किन जेनको टुल्सहरू र यहाँ स्किनमा जानुभयो भने स्किन ट्याबमा जानुभयो भने तल स्किन डिटेल्समा हेर्नुस् स्किन डिटेल्समा यहाँ अरू डिटेल्स पनि छ स्किनको लागि स्किन डिटेल्समा फेसमा गएपछि यहाँ एउटा छ एउटा स्किन नोइज कस्तो चाहनुहुन्छ यहाँ छन् क्यापिलरी छ है रफनेस यस्तै गरेर तपाईले मेकअप चेन्ज गर्न सक्नुहुन्छ स्किनको डिटेल्स पनि राख्न सक्नुहुन्छ यसलाई राखिदिन्छु अनि यसको ब्याकमा हेर्नुस् आइसकेको छ यो स्किनमा यसरी डिटेलिङ राख्न सक्नुहुन्छ स्किनमा है लिप अब यहाँबाट मेकअपमा गएर लिप मेकअपबाट यो राखिदिन्छु र यसलाई रिप्लेस गरिदिन्छु
तपाईको क्यारेक्टरको मेकअप सकियो भने सकिसकेपछि बल्ल क्लोथ ट्याबमा गएर शर्ट प्यान्ट जे राख्दिने हो ओके त्यसपछि अब प्यान्ट हैन कस्टमबाट पनि राख्न सक्नुहुन्छ जस्तै यो एउटा कस्टम प्यान्ट छ यसैलाई राख्दिन्छु त्यसपछि यसलाई अब पोजमा गएर यसरी पोज राख्दिन सक्नुहुन्छ फिमेल पोज यहाँबाट टी पोज राख्दिन्छु जे प्रेस गर्छु यस्तै गरी तपाईको क्यारेक्टरको मेकअप सकियो हैन यस्तै गरी तपाईले धेरै तरिकाको छोटा छोटै मेकअप राख्न सक्नुहुन्छ ल र आजको भिडियोमा हामीले यति नै सिक्यौं आशा गर्दछु तपाईलाई यो भिडियो मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्नुहुनेछ